안녕하세요 साथीहरू सबैजनालाई। आज चाहिँ म फिसी तानमाल मिनिङ लिएर आएको छु तपाईहरुको समूह इक्जाम। फिसी तानमाल इक्जाम चाहिँ 49 वटा छ। खुकुप्छाको फिसी तानमाल गुप्छा हुन्छ होला। सुयोङछा प्रयोग गर्दा वाल्योङ सुयोङछा हुँदैन, वामुलछा नि हुँदैन, छातोङछा नि हुँदैन। अनि इत्ता भनेको बिर्सिनु, यसको कामकता हुन्छ बिर्सिनु, मेदा बाँध्नु हुन्छ, फल्दा अनि बेच्नु हुन्छ। इत्ता पनि हुँदैन। अनि यान्गी आधाको चाहिँ मिरुदा हुन्छ, अरु चाहिँ मिल्दैन यसको। अनि यो मक्ताको चाहिँ वाछाङ आधा हुन्छ है। मक्ता मौसम सप्पा हुनु, वाछाङ आधा नि मौसम सप्पा हुनु। मुलगनुल फाल्दा सामान बेच्नुको चाहिँ यो फन्मे आधा हुन्छ, बेच्नु। अनि ओमसिकुल छप्सो आधाको चाहिँ थुसिदा हुन्छ पिसुदानमा। चुमुन आधा आटार गर्नु, मन्दुल्दा बनाउनु, नाम्किदा छोड्नु, यो मिल्दैन। अनि त्यसपछि पम्रुरुल नेताको चाहिँ नापी पादा हुन्छ, यो पनि तिर्नु हो। फात्ता पनि हुँदैन, प्राप्त गर्नु, खाइपादा दर्ता गर्नु, छङ्गु आधा यो पनि मिल्दैन। याक्चे भनेको चाहिँ तरकारी हो, यसको छेसो तरकारी नै हुन्छ। कोङसिक भनेको अन्न भइहाल्यो। खोङमुल भनेको झोल, खोगी भनेको मासु हुँदैन। छेपुमुल सनमेल आधा, छेपुमुल सामानलाई चाहिँ सनबेल आधा छुट्याउनुको चाहिँ यो फुन्ली आधा छुट्याउनु हुन्छ, अरू त मिल्दैन। छुरा आधा भनेको खास्नु, यसको तारा जिदा हुन्छ, पाजिदा नि हुँदैन, चुङदोल आधा नि हुँदैन, नामा जिदा पनि हुँदैन। साचुङ भनेको र फिजा भनेको चाहिँ बिजा हो, अरू चाहिँ मिल्दैन यहाँ। अनि सेङ्गिदा भनेको चाहिँ फाल्सेङ हँदा र सेङ्गिदा भनेको देखा पर्ने हो। अनि इरुल मात्ता भनेको चाहिँ थाम्दा मादा त्यो काम मिल्नु र जिम्मा लिनु हुन्छ। सोनिम भनेको खोगे ग्राहक हो। अनि साजिनुल चिक्ताको चाहिँ छुया लादा हुन्छ। सोनुरो मन्जिदा भनेको चाहिँ थेदा हुन्छ, यसको सोनुरो मन्जिदाको। अनि फोजाङ आधा भनेको चाहिँ प्याकिङ गर्नु सादा हो यसको, अरू मिल्दैन। काबुल कक्ता भनेको चाहिँ वालिनादा, काबुल कक्ता र वालिनादा भनेको छुट गर्नु, मूल्य घटाउनु भन्ने हुन्छ। अनि यागुल भनेको औषधिलाई चाहिँ फोक्योङ आधा सेवन गर्नु, यसको सप्छु आधा। अनि वानसुङ आधा र खारा थादा भनेको चाहिँ सवारी साधन परिवर्तनकारी चट्नु हुन्छ। फेरि वानसुङ आधा भनेको चाहिँ बिदाई गर्नुहुन्छ। अनि छान्निक शिक्षा भनेको चाहिँ बेलुकाको खाना, यसको चाहिँ सासिक हुन्छ है। अनि फेदा आधा डेलिभरी गर्नु, यसको चाहिँ फेसोङ आधा हो डेलिभरी गर्नु। अनि मुलगनुल फनिपादा सामानलाई चाहिँ फनिपादा बेच्नु को चाहिँ मुलगनुल फनिपादाको चाहिँ फन्मे आधा हुन्छ। मुलगनुल फनिपादा यसको त फान्बुम आधा होला। खाङ आधा चाहिँ यसको चाहिँ बालियो हुनु, थुन्तुन आधा हो। तुङतुङ आधा मोटो, याक आधा कमजोर, नल्चिन आधा पत्तली हुँदैन। छन्चे भनेको चाहिँ यसको भनेको चाहिँ सन्बु हुन्छ, छन्चे भनेको चाहिँ सन्बु हो। अनि नामजागा मासित्ता भनेको चाहिँ केटा ह्यान्डसम हुनु चाहिँ छलसेङ गीतता हुन्छ। अनि छुइसिक आधा र छुइप आधा चाहिँ सिमिलर हो, योङ आधा प्रयोग हुँदैन, खोयोङ आधा हुँदैन, थुइसिक आधा हुँदैन। छाङ्नेन भनेको गदा वर्ष, यसको चाहिँ छिनाने हुन्छ, ओले नि हुँदैन, थाउमे नि हुँदैन। ताङ्गुल केदा भनेको चाहिँ फादा हो, करुदा हुँदैन, खाता हुँदैन, नल्दा हुँदैन। अनि खाक्चाङ आधा भनेको चिन्दी दुनु, खोन्चिम आधा नि चिन्दी दुनु, सराङ आधा माया गर्नु, हेङ्बोक आधा खुसी हुनु, किपुता कारा भन्नु यो हुँदैन। चुङचुङ र फेङ्गिल भनेको चाहिँ सप्ताहन्त। चुङचुङ र फेङ्गिल भनेको चाहिँ सोमबारदेखि शुक्रबारसम्मको दिन हो। हाङसाङ र आन्चेना भनेको चाहिँ अहिले सुकै भइहाल्यो। ओन्दोरुल युजी आधा चाहिँ खोल्ने आधा हो, व्यवस्थापन गर्नु, सिमिलर। कुङ्गुरुल छक्चाङ आधा भनेको चाहिँ यसको चाहिँ
के हुन्छ भने भोको नादा हुन्छ। खुङकुरुल आउजारलाई चाहिँ छाचाङ आधा भण्डारण गर्नु र भोको नादा भनेको भण्डारण गर्नु हो नि त। छक्तोङ इन्चुल्की र हेन्गुम इन्चुल्की भनेको सिमिलर हो। अनि सेङसान बुमुल छुलको आधा र छुला आधा भनेको पनि सिमिलरै हो। किगेरुल खोचिदा र यसको छङ्बी आधा भनेको सिमिलर हो। नाओदा थाने ओदा र खात्ता ओदा भनेको सिमिलर हो। खोदेरो र यसको खोदेरो र फाल्गुम 단기롭무슨 꼬들링으로만 기계를 운행하다 मेसिन सञ्चालन गर्नु हो। यसको छक्तोङ आधा हुन्छ। छक्योङ आधा भइरहेछ, छक्तोङ आधा हो। सूर्य आधा मर्मत गर्नु, छक्तोङ आधा सञ्चालन गर्नु, छक्योङ आधा प्रयोग गर्नु, छेचाक आधा धुनु। छेचाक आधा भनेको के हो? थङ्बु आधा। यसको थङ्बु आधाको चाहिँ यो छाङ आधा हो। अनि होटेल ममुरुदा र मोक्ता भनेको चाहिँ होटेलमा बास बस्नुहुन्छ, अन्त बस्नु फेरि आधा आवश्यक गर्नु, कुकिङ आधा अवलोकन गर्नु हुँदैन। फेल्ली आधा र फेनान आधा भनेको चाहिँ साँच्नु हो। सुवाल आधाको सुयुक्त भनेको सजिलो हुनु। खुङचा र मुर्यो भनेको चाहिँ निशुल्क। अनि नोङरेक र छेनुङ भनेको यो भनेको चाहिँ दक्षता। मुङछिता र मुइदा भनेको बेला गर्नु। थेल्ले बिजानुल फोता र सिन्जाङ आधा। अनि खोल्ने आधा र कुकिङ आधा भनेको अवलोकन गर्नु। यति मात्रै छ साथीहरू। कति मिल्दो रहेछ हेर्नु है त। 50 को चाहिँ कति सहायक हुन्छ भन्दो रहेछ, 100% भन्नु पर्यो। हाम्रो चाहिँ एउटा बिग्रेछ, एउटा कि दुईटा बिग्रियो, दुईटा बिग्रियो जस्तो छ। के चाहिँ बिग्रेछ त? टाइम चाहिँ खासै छैन, छिटो छिटो भइरहेछ। फर्स्टचोटि भएर होला यहाँनिर बिग्रेछ। मूल गर्नु फानी पादाको थोरै छुदा यो रहेछ यसको चाहिँ। अनि मैले दिएको थिएन पहिला, अनि त्यही भएर अनि कहाँ बिग्रेछ अर्को। त्यो एउटा बिग्रेछ। सबैजनाले सब्सक्राइब गरिदिनु होला।